नमस्कार, म अर्जुन लामिछाने, लेखा अधिकारी, नेपाल स्मार्ट लोकसेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी शाखा अधिकृतको दोस्रो पत्रको दोस्रो खण्ड अन्तर्गत रहेको संविधान र कानुन एकाइबाट हामीहरुले 2.3.1 अन्तर्गत रहेर नेपालको वर्तमान संविधानको विशेषताहरू अघिल्लो सेसनमा चर्चा गर्यौं। अब हामी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सन्दर्भमा शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत रहेर चर्चा गर्नेछौं, छलफल गर्नेछौं। हामीहरुले राज्य शक्तिको बाँडफाँड कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका के कसरी भएको छ र तिनीहरुको नियन्त्रण र सन्तुलनको व्यवस्था कस्तो छ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्नेछौं। फर्स्टमा शक्ति पृथकीकरण, सेपरेसन अफ पावर। राज्य शक्तिलाई सरकारका प्रमुख 3 अंगहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा विनियोजन गरी राज्यको शासन प्रणाली सञ्चालन गर्ने पद्धतिलाई शक्ति पृथकीकरण भनिन्छ। यसको प्रमुख उद्देश्य शासन सञ्चालनमा निरङ्कुशताको अन्त्य गरी नागरिकको स्वतन्त्रताको प्रत्याभूति दिनु हो। यसरी राज्य शक्तिलाई सरकारका प्रमुख 3 अंगहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। कार्यपालिका भनेको मन्त्रालयहरू, अनि त्यस्तै मन्त्रालय कार्यालयहरू, व्यवस्थापिका संसद भयो, न्यायपालिका भनेको अदालत भयो। यी 3 वटा अंगहरूमा विभाजन गर्ने, विनियोजन गरी बाँडफाँड गरी राज्यको शासन प्रणाली सञ्चालन गर्ने सिस्टम पद्धतिलाई नै के भनिन्छ? शक्ति पृथकीकरण भनिन्छ। यसको प्रमुख उद्देश्य शासन सञ्चालनमा निरङ्कुशताको अन्त्य गरी नागरिकको स्वतन्त्रताको प्रत्याभूति दिनु नै हो। यसरी शक्तिलाई 3 अंगहरूमा विभाजन गर्ने र राज्यको शासन प्रणाली सञ्चालन गर्ने माध्यम शक्ति पृथकीकरण हो। यसको मूल ध्येय भनेको शासन सञ्चालनमा निरङ्कुशताको अन्त्य गर्ने र नागरिकको स्वतन्त्रताको प्रत्याभूति दिने हो। र शक्ति पृथकीकरणका सिद्धान्तका व्याख्याता प्रतिपादक हुन् भन्दाखेरि फ्रान्सेली दार्शनिक मोन्टेस्क्यू हुन्। यो टपिक्समा हामीहरूले यो नाम बिर्सनु हुँदैन। फ्रान्सेली दार्शनिक मोन्टेस्क्यू, उनले सन् 1748 मा आफ्नो उनको पुस्तक द स्पिरिट अफ ल मार्फत यस सिद्धान्तलाई के गरेका थिए? उजागर गरेका थिए। उनका अनुसार सरकारका अंगहरू स्ट्रक्चरल र फंक्सनल रूपमा स्वतन्त्र रही शासन प्रणाली सञ्चालन भए मात्र पूर्ण प्रजातन्त्र सम्भव हुन्छ भनेर व्याख्या गरेका थिए। यसै कारणले गर्दाखेरि सरकारका अंगहरू भनेका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई स्ट्रक्चरल संरचनागत रूपमा र फंक्सनल कार्यात्मक रूपमा, उनीहरूको कार्यको रूपमा, संरचनाको रूपमा, कार्यको रूपमा स्वतन्त्र रही शासन प्रणाली सञ्चालन भए मात्र के हुन्छ भन्दाखेरि यो पूर्ण प्रजातन्त्र प्राप्त हुन्छ भन्ने, सम्भव हुन्छ भन्ने उनले आफ्नो द स्पिरिट अफ ल मा उल्लेख गरेको पाइन्छ। त्यस्तै गरी अब हामीहरूले यो कानुन निर्माण गर्ने कार्य व्यवस्थापिकाको, कानुन लागू गर्ने कार्यपालिकाको र कानुनको व्याख्या गर्ने न्यायपालिकाको हुने गरी कार्य विभाजन गर्ने र बिना हस्तक्षेप शासन प्रणाली सञ्चालन हुनुपर्ने कुरालाई शक्ति पृथकीकरणले के दिन्छ? जोड दिन्छ। मेन ध्येय भनेकै यही नै हो। कानुनको निर्माण गर्ने कार्य व्यवस्थापिकाको, कानुनको निर्माण गर्ने कार्य व्यवस्थापिकाको, कानुन लागू गर्ने कार्य कार्यपालिकाको र कानुनको व्याख्या गर्ने कार्य न्यायपालिकाको, व्याख्या गर्ने कार्य न्यायपालिकाको हुने गरी कार्य विभाजन गर्ने र बिना हस्तक्षेप शासन प्रणाली सञ्चालन हुनुपर्ने कुरालाई शक्ति पृथकीकरणको सिद्धान्तले के गरेको छ? जोड दिएको छ, उजागर गरेको छ। यसकारणले यो कुराहरूमा अब हामी शक्ति पृथकीकरणको सन्दर्भमा के कुराहरूमा हुनुपर्दछ भन्ने कुरालाई निम्न कुराहरूलाई जोड दिनुपर्दछ, निम्न कुराहरू हुनुपर्दछ भनेर उल्लेख गर्न सकिन्छ। जस्तै
फर्स्टमा शक्ति पृथकीकरण हुनको लागि राज्य शक्तिलाई कार्य प्रकृतिका आधारमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा विभाजन गर्नुपर्दछ भनेको राज्य शक्तिलाई कार्य प्रकृतिको आधारमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ, विभाजन गर्नुपर्दछ फर्स्टमा। दोस्रो, राज्यको एउटा अङ्गमा रहेको व्यक्ति अर्को अङ्गमा रहनु हुँदैन, अर्को अङ्गमा रहनु हुँदैन। राज्यको एउटामा रहेको व्यक्ति अर्को अङ्गमा रहनु हुँदैन। त्यस्तै गरी राज्यको एउटा अङ्गले गर्ने काम अर्को अङ्गले गर्नु हुँदैन, एउटा अङ्गले गर्ने काम अर्को अङ्गले गर्नु हुँदैन। त्यस्तै गरी राज्यको एउटा अङ्गले गर्ने काममा अर्को अङ्गबाट हस्तक्षेप हुनु हुँदैन, अर्को अङ्गबाट हस्तक्षेप हुनु हुँदैन। यी चारवटा थिम यो शक्ति पृथकीकरणको थिम हो। म फेरि दोहोऱ्याउँछु, कार्य प्रकृतिको आधारमा राज्य शक्तिलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा विभाजन गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। एउटा अङ्गमा बसेर रहेको व्यक्ति अर्को अङ्गमा रहनु हुँदैन, एउटा अङ्गले गर्ने काम अर्को अङ्गले गर्नु हुँदैन, एउटा अङ्गले गर्ने काममा जसलाई तोकेको छ त्यसले गर्ने काममा अर्को अङ्गबाट हस्तक्षेप हुनु हुँदैन। यी भयो भने बल्ल के हुन्छ? शक्ति पृथकीकरणको व्यवहारिक के हुन्छ? कार्यान्वयन हुन्छ। यसरी शक्ति पृथकीकरणलाई व्यवहारमा उतार्न सकिन्छ। केबाट? यी चारवटा थिमबाट। अब हामी जान्छौँ शक्ति पृथकीकरणका को सन्दर्भमा नेपालको संविधानमा शक्ति पृथकीकरणको व्यवस्था के कसरी गरिएको छ भन्ने सन्दर्भमा। नेपालको संविधानमा शक्ति पृथकीकरणको व्यवस्था हाम्रो सिलेबसले पनि त्यही खोज्या हो। नेपालको संविधानमा शक्ति पृथकीकरणको व्यवस्था के छ? नेपालको संविधानमा शक्ति पृथकीकरणको व्यवस्था नेपालको संविधानमा शक्ति पृथकीकरणको व्यवस्था फर्स्टमा कार्यकारिणी अधिकार कार्यपालिकामा, कार्यकारिणी अधिकार कार्यपालिकामा, कार्यकारिणी अधिकार कार्यपालिकामा रहेको छ। जस्तै संघीय कार्यपालिका रहेको छ, प्रदेश कार्यपालिका रहेको छ, स्थानीय कार्यपालिका रहेको छ। संघीय, प्रादेशिक र स्थानीय संघीय कार्यपालिका भाग 7 धारा 74-82 रहेको छ। प्रदेश कार्यपालिका रहेको छ भाग 13 धारा 162-174। स्थानीय कार्यपालिका रहेको छ भाग 17 धारा 214 देखि 220। यसरी संघीय नेपालको 3 तहको कार्यपालिकाको व्यवस्था रहेको छ। कार्यकारिणी अधिकार कार्यपालिकामा रहेको छ। यसरी शक्ति पृथकीको सिद्धान्त अनुसार कार्यकारिणी अधिकार केमा रहने? कार्यपालिकामा रहने उल्लेख गरेको छ। संघीय कार्यकारिणी अधिकार संघीय मन्त्री परिषदमा, प्रादेशिक कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा, संघीयको संघीय मन्त्री परिषदमा, प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा र स्थानीयको हकमा स्थानीय कार्यकारिणी अधिकार स्थानीय कार्यपालिकामा रहने गरी कार्यकारिणी अधिकारलाई पृथकीकरण गरिएको छ। संघको संघीय मन्त्री परिषद, प्रदेशको प्रदेश मन्त्री परिषद र स्थानीयको हकमा स्थानीय कार्यपालिकामा रहने गरी कार्यकारिणी अधिकारलाई विभाजन गरिएको छ, पृथकीकरण गरिएको छ नेपालको संविधानमा। त्यसपछि दोस्रो विधायकी अधिकार।
विधायकी अधिकार व्यवस्थापिकामा विधायकी अधिकार व्यवस्थापिकामा संघीय व्यवस्थापिका, त्यस्तै गरी प्रदेश व्यवस्थापिका, स्थानीय व्यवस्थापिका गरी 3 तहको व्यवस्थापिकाको यसले व्यवस्था गरेको छ। संघीय, प्रदेश र स्थानीय व्यवस्थापिका को व्यवस्था गरेको छ। संघीय व्यवस्थापिका भाग 8 मा, प्रदेश व्यवस्थापिका भाग 14 मा, स्थानीय व्यवस्थापिका भाग 18 मा गरेको छ। यसरी संघीय नेपालको 3 तहको व्यवस्थापिकाको व्यवस्था रहेको पाइन्छ। अनि त्यसै गरी संघीय विधायकी अधिकार संघको संघीय विधायकी अधिकार संघीय व्यवस्थापिकामा, प्रादेशिक विधायकी अधिकार प्रदेश सभामा र स्थानीय विधायकी अधिकार स्थानीय व्यवस्थापिकामा रहने गरी विधायिकाको अधिकार पनि के गरिएको छ, पृथकीकरण गरिएको छ। यसरी संघीय, प्रदेशिक उसमा स्थानीय व्यवस्थापिकाको व्यवस्था र यिनीहरूको व्यवस्थापकीय अधिकार सम्बन्धित संघीय, प्रदेश र स्थानीय व्यवस्थापिकामा रहने गरी व्यवस्था गरेको छ नेपालको संविधानले। त्यस्तै गरी न्यायिक अधिकार न्यायपालिकामा, न्यायिक अधिकार न्यायपालिकामा, न्यायिक अधिकार न्यायपालिकामा यो भाग 11 को धारा 126 देखि 156 सम्म न्यायपालिका सम्बन्धी व्यवस्था रहेको छ र सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला गरी 3 तहको अदालत तथा न्यायिक संरचना हुने भनी उल्लेख गरिएको छ। धारा 126 बमोजिम न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने व्यवस्था गर्दै न्यायिक अधिकारको पृथकीकरण गरिएको छ। यसरी भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था रहेको छ। त्यसरी सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत रहने गरी न्यायिक संरचना हुने भनी उल्लेख गरिएको छ। अनि न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने व्यवस्था न्यायिक अधिकारको पृथकीकरण गरिएको छ नेपालको संविधान अनुसार। यसरी शक्ति पृथकीकरणको सन्दर्भमा कार्यकारिणी अधिकार कार्यपालिकामा, विधायकी अधिकार व्यवस्थापिकामा र न्यायिक अधिकार न्यायपालिकामा रहने गरी व्यवस्था गरिएको छ। अब हामी यस पश्चात शक्ति पृथकीकरणको सन्दर्भ पश्चात शक्ति नियन्त्रण र सन्तुलनको सन्दर्भमा हामीहरू चर्चा गर्छौं। शक्ति नियन्त्रण र सन्तुलन, शक्ति नियन्त्रण र सन्तुलन। शक्ति नियन्त्रण र सन्तुलन। शक्ति नियन्त्रण र सन्तुलन। शक्ति नियन्त्रण र सन्तुलन राज्यका 3 अङ्गहरूबीच आपसी सहयोग, समन्वय र अन्तर्निर्भरताको माध्यमबाट प्रणालीगत रूपमा राज्य सञ्चालन गर्ने सिद्धान्त शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। राज्यका 3 अङ्गहरूबीच मेनली आपसी सहयोग, समन्वय र अन्तर्निर्भरताको माध्यमबाट प्रणालीगत रूपमा यो सिस्टमगत रूपमा राज्य सञ्चालन गर्ने सिद्धान्त
सञ्चालन गर्ने सिद्धान्त शक्ति नियन्त्रण र सन्तुलनको सिद्धान्त हो। यसरी नागरिकको स्वतन्त्रताको पुनः प्रत्याभूति दिन जोन एडम्सले यस सिद्धान्तको विकास गरेका हुन्। भनेको यस सिद्धान्तका प्रतिपादक हुन् भन्दाखेरि जोन एडम्सले प्रतिपादन गरेका। जोन एडम्सले नागरिक स्वतन्त्रताको पुनः प्रत्याभूति दिन यस सिद्धान्तको प्रतिपादन गरेका थिए। यो सिद्धान्तको प्रजातन्त्रको आधार स्तम्भ हो। यो सिद्धान्तलाई प्रजातन्त्रको आधार स्तम्भको रूपमा लिइन्छ। नेपालको वर्तमान संविधानमा राज्यका अङ्गहरूबीच देहाय बमोजिमको नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुरूप अन्तर्सम्बन्ध कायम गरिएको पाइन्छ भनेर उल्लेख गर्ने। यसरी शक्ति नियन्त्रण र सन्तुलन भन्ने बित्तिकै राज्यका 3 अङ्गहरू भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच आपसी समन्वय, आपसी सहयोग र अन्तर्निर्भरता, एक अर्का बीच अन्तर्निर्भरताको माध्यमबाट प्रणालीगत रूपमा राज्य सञ्चालन गर्ने सिद्धान्त शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। नागरिकको स्वतन्त्रताको पुनः प्रत्याभूति दिनको लागि जोन एडम्सले यस सिद्धान्तको प्रतिपादन गरेका हुन्। यस सिद्धान्तको विकास गरेका थिए। यो सिद्धान्त प्रजातन्त्रको आधार स्तम्भको रूपमा रहेको पाइन्छ। आधार स्तम्भ हो। अनि नेपालको वर्तमान संविधानमा राज्यका अङ्गहरूबीच देहाय बमोजिमको नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुरूप अन्तर्सम्बन्ध कायम गरिएको छ भन्ने। अनि त्यसपछि हामीहरूले 3 तहका अङ्गहरूबीच कसरी नियन्त्रण र सन्तुलनको कायम गरिएको छ भन्ने व्यवस्थाहरूको सन्दर्भमा उल्लेख गर्नुपर्ने हुन्छ।